नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, वर्षभरि फेसबुक, टिकटक र युट्युब हेरेर मात्रै बस्ने, गर्लफ्रेन्ड बॉयफ्रेन्डसँग घुमघाम र मोबाइलमा च्याट गरेर मात्रै बस्ने, वर्षभरि सकेसम्म क्लास बङ्क गर्ने अनि एक्जाम आएको 3 दिन अघि ओहो एक्जाम पो आइसक्यो भनेर चिन्ता लिने, पढ्न चाहिँ अझ नथाल्ने अनि एक्जामको अघिल्लो दिन किताब पल्टाए जस्तो मात्रै गर्ने एउटा विद्यार्थी र अरू बेला चुइक्क नबोल्ने, लगानीकर्ता शिक्षाका नाममा जाँड खाने, खुवाउने मेलो बाहेक केही नगर्ने। तर जब ग्लोबल मनी विक आउँछ तब पुरोहित बाजीले स्वाहा भनेको शैलीमा शेयर लगानीकर्तालाई यसो गरौँ उसो गरौँ भनेर टिप्स दिने धितोपत्र बोर्ड उस्तै हुन् र परीक्षाको अघिल्लो दिन किताब पढे जस्तो गर्ने विद्यार्थी झैं यसपालि पनि ग्लोबल मनी विकका अवसरमा शेयर लगानीकर्तालाई धितोपत्र बोर्डले 20 बुँदे टिप्स दिएको छ। धितोपत्र बोर्डमा अहिले गजबका अध्यक्ष छन्। लगानीकर्तालाई कसरी फाइदा हुन्छ भनेर उनी दिन रात काममा लागेका छन्। तर उनका अन्डरमा रहेका केही कामचोर र कमिसन खोर कर्मचारी भने उनलाई कसरी हुन्छ फेल गराउन भनेर न्वारनदेखिको बल लगाएर काम गरिरहेका छन्। लगानीकर्ताका पक्षमा हमालले रात दिन काम गर्दा त्यस्ता कामचोर कर्मचारीको निन्द हराम त भएको छ नै, बोर्डका अध्यक्षले पनि त्यस्ता कामचोर कर्मचारीको जालो बोर्डमा तोड्न नसक्दा समग्र धितोपत्र बोर्ड चाहिँ हमालले गाडी कुदाउन खोज्ने, तर त्यहाँका कर्मचारीले घरि टायर पाल पारिदिने, घरि पेट्रोलमा पानी मिसाइदिने चाहिँ गरिरहेका छन्। परीक्षार्थीले अन्तिम दिन पढे पनि सोही कुरा भोलिपल्ट परीक्षामा आउँदा ठ्याक्कै त्यही लेखेर झ्याप्पै पास भए जस्तै बोर्डले दिएका टिप्स मात्रै अनुसरण गर्ने हो भने पनि शेयर लगानीकर्तालाई मनग्गे फाइदा हुन्छ। तर वर्षमा एक पटक आउने चैते दशैंको केही दिन अघि वर्षमा एक पटक मनाइने ग्लोबल मनी विकमा बोर्डले दिएको टिप्सको भने कम मात्रै अर्थ छ। अझ बोर्डले प्रदान गरेका ती टिप्सले कतिपय ठाउँमा स्वयं बोर्डलाई नै गिज्जाइरहेको छ। यसतर्फ बोर्डको ध्यान जान जरुरी छ। बल्ल वर्षमा एक पटक बोर्डले टिप्स नै दिएर लगानीकर्तालाई सचेत गराउन खोजेपछि त्यसको ससम्मान स्वागत गर्दै हामी पनि लगानीकर्ताका तर्फबाट बोर्डलाई केही सुझाव दिन चाहन्छौं। रिसानी माफ होस्। बोर्डले शेयर लगानीकर्ताहरूलाई दिएको टिप्सको पहिलो बुदामा भनिएको छ, धितोपत्र बजारमा समयमा उतार चढाव आउन सक्ने भएकोले धितोपत्रमा लगानी गर्दा यथार्थ र उपयुक्त सूचना लिई संयमित तथा विवेकशील भएर लगानी सम्बन्धी निर्णय लिनुहोस्। कस्तो राम्रो टिप्स! तर यति राम्रो टिप्स दिनेले लगानीकर्तालाई उपयुक्त सूचना दिने गरी कुनै प्लेटफर्म विकसित गरे अझ कति राम्रो हुने थियो नि, होइन र? लगानीकर्तालाई संयमित र विवेकशील हुन सिकाउने धितोपत्र बोर्डले 51 वटा कम्पनीको सूची निकाल्ने, भित्रै कम्पनीका सूचना लिएर आफ्नालाई दिने जस्ता काम पनि बन्द गरे कति राम्रो हुन्थ्यो नि, होइन र? बोर्डले लगानीकर्तालाई दोस्रो टिप्स दिँदै भनेको छ, धितोपत्रमा गरिने लगानीमा प्रतिफल तथा जोखिम दुवै हुने हुँदा हल्ला, अनावश्यक प्रचार प्रसार वा कसैको बहकाउमा नपरी बजार तथा कम्पनीको वित्तीय विवरण लगायतका जानकारी लिई आफ्नो स्वविवेकमा जोखिम वहन गर्ने क्षमता अनुसार लगानी उपकरण छनौट गरी लगानी सम्बन्धी निर्णय गर्नुहोस्। आहा, कस्तो राम्रो टिप्स! यति मात्रै बुझे शेयर लगानीकर्ता कहिल्यै फस्दैनन्। तर धितोपत्र बोर्डकै कर्मचारीले फेक एकाउन्ट बनाएर अब बजार 1600 मा पुग्छ भनेर लगानीकर्तालाई अत्याउने वा आफ्नाले शेयर किनेपछि अब बजार 3000 फेरि पुग्दैछ भनेर अत्याउने काम बोर्डकै इन्टरनेट प्रयोग गरेर VPN मार्फत गरेको चाहिँ बोर्डले हेर्नु पर्दैन वा देख्नु पर्दैन? यस विषयमा बोर्डका हाकिमलाई राम्रै सूचना छ, त्यस्तालाई कारबाही गर्नु पर्दैन? गरियोस्। बोर्डले तेस्रो टिप्स दिँदै भनेको छ, बजारमा नवप्रवेशीले प्राथमिक बजारबाट लगानी प्रारम्भ गर्नुहोस्। आहा, कस्तो राम्रो टिप्स! तर यही IPO निष्कासनको अनुमति जथाभावी जस्तो सुकै कम्पनीलाई दिँदा बजारमा कति लगानीकर्ताको पैसा कहाँ फसेको छ भन्ने तथ्य पनि बोर्डले राम्रैसँग मनन गरेर लगानीकर्ताका पक्षमा काम गरे अझ कति राम्रो हुने थियो नि, होइन र? धितोपत्र बोर्डले कुल दिमाग लगाएर सोचोस्। बोर्डले टिप्स नम्बर 4 मा भनेको छ, प्राथमिक बजारमा लगानी गर्दा धितोपत्र निष्कासनकर्ता कम्पनीको आह्वान पत्र, वितरण पत्र अध्ययन गरी कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति र क्रेडिट रेटिङ स्तर जस्ता महत्त्वपूर्ण पक्षहरूको विश्लेषण गर्नुहोस्। लगानीकर्ताले सबै कुरा पढे राम्रो,
पढ भन्नु पनि राम्रो, तर यस्ता पक्षहरू ठिक नहुँदै पनि आइपिओ को अनुमति दिनु चाहिँ नराम्रो हो नि, होइन र? धितोपत्र बोर्डले यो कुरा पनि एकपटक छातीमा हात राखेर सोचोस्। बोर्डले जारी गरेको टिप्स नम्बर 5 मा भनिएको छ, नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि संगठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित शेयरको 10% शेयर विदेशमा रोजगारी गरिरहेको नेपालीका लागि छुट्याई बाँडफाँड गर्नुपर्ने व्यवस्था 2079 मङ्सिर 17 गते लागू भई कार्यान्वयनमा आइसकेको सन्दर्भमा श्रम स्वीकृति लिई विदेशमा काम गरिरहेका नेपालीहरूले आश्वा सदस्य बैंक मार्फत आफ्नो नाममा विप्रेषण बचत खाता खोली CRN नम्बर लिई गरिएको व्यवस्थाको परिपालन गरी शेयरमा आवेदन गर्नुहोस्। यो पनि सामान्य तर राम्रो टिप्स, तर विदेशमा बस्नेले यही CRN नम्बर लिँदा कतिसम्म हैरानी खेप्नु परेको छ त्यो बुझेर उनीहरूका समस्याको समाधान पनि निकालियोस्। बोर्डले टिप्स नम्बर 6 मा भनेको छ, धितोपत्रको दोस्रो बजारमा लगानी गर्दा सूचीकृत कम्पनीले आधिकारिक वा प्रमाणित रूपमा जारी गरेको कार्य सम्पादन स्थिति धितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना जस्तै लाभांश घोषणा, हकप्रत शेयरको घोषणा, व्यवस्थापनमा परिवर्तन, भावी योजनाहरू, कम्पनीको आवधिक र वार्षिक प्रतिवेदनमा उल्लेखित वित्तीय सूचकाङ्कहरू, धितोपत्रको मूल्य प्रवृत्ति, कम्पनीको साधारण सभाको निर्णय वा माइन्युट र कम्पनीसँग सम्बन्धित उद्योग र क्षेत्रको अवस्था आदि जस्ता महत्त्वपूर्ण पक्षहरूको अध्ययन गर्नुहोस्। ओहो, यस्तो टिप्स दिनु सँगसँगै त्यस्ता महत्त्वपूर्ण सूचना लिक गर्ने, भित्री कारोबार गर्नेलाई पनि कारबाही गरिदिए कति राम्रो हुने थियो। अजोड इन्स्योरेन्सको केस करोडौंमा मिलाएको भन्दै अख्तियारमा अहिले पनि केस विचाराधीन छ भनेर बोर्डले अलिकति लाज माने त हुने नि, होइन र? हुन त बोर्ड अध्यक्षमा हमाल आएपछि धेरैलाई कारबाही पनि भएका छन्, तर कारबाहीमा आजसम्म जोगिएकाहरूलाई पनि पाटा कस्न सके ग्लोबल मनी विक भयङ्कर सफल हुने थियो नि हजुर। बोर्डले टिप्स नम्बर 7 मा भनेको छ, धितोपत्र बजारमा देशको समग्र आर्थिक तथा राजनैतिक स्थितिको प्रत्यक्ष प्रभाव पर्ने भएकोले धितोपत्रमा लगानी गर्दा यसप्रति समेत सजग रहनुहोस्। त्यसैगरी टिप्स नम्बर 8 मा भनिएको छ, धितोपत्र बजारमा मुद्रास्फीति, बैंकको तरलता तथा ब्याज दरले प्रत्यक्ष असर गर्ने हुनाले लगानी गर्दा यस्ता विषयलाई मनन गरी लगानी सम्बन्धी निर्णय लिनुहोस्। यस्तो राम्रो टिप्स दिने बोर्डले बजार भयङ्कर घटेका बेला लगानीकर्तालाई नआत्तिन पनि बेला बेलामा भने कसको चाहिँ के जान्थ्यो र? बजार बढेका बेला बेला बेलामा तर्साउने बोर्डले घटेका बेला लगानीकर्तालाई सम्हालिन आग्रह गरे कसैको केही बिग्रन थियो होला, होइन र? बोर्डले टिप्स नम्बर 9 मा धितोपत्रको लगानीमा हुने जोखिमलाई न्यूनीकरण गर्न लगानी विविधीकरणमा ध्यान दिनुहोस्। दीर्घकालीन नियमित तथा विविधीकृत लगानीका फाइदा सम्बन्धमा जानकार रहनुहोस् भनेको छ भने टिप्स नम्बर 10 मा धितोपत्र बजारमा लगानी गर्दा आवश्यक वा अपेक्षित प्रतिफल दर निर्धारण गरेर लगानी गर्नुहोस् भनिएको छ। यति राम्रो टिप्स दिने बोर्डले फेक आइडीबाट आफ्ना आफन्तलाई बजार त कहाँ माथि पुग्छ भनेर भन्न लगाउने वा बजार त अब सिद्धियो भन्न लगाउने आफ्नै कर्मचारीहरूलाई विभागीय कारबाही गर्ने आँट गरे कति गजब हुने थियो नि, होइन र? बोर्डले टिप्स नम्बर 11 मा भनेको छ, धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा कारोबार भएको दिनको 2 दिन भित्रमा कारोबारको राफसाफ हुनुपर्ने कुराको जानकारी लिनुहोस्। यो जानकारी त लगानीकर्तालाई छँदैछ नि, तर ब्रोकरले पैसा नै दिँदैनन्। पैसा समयमा नदिने त्यस्ता हरामी ब्रोकरहरूलाई त धितोपत्र बोर्डले लगाउनु पर्ने हो नि। हुन त पछिल्लो समय यसमा चाहिँ काम गरेको छ है बोर्डले, तर पुगेको छैन। बोर्डले 12औं टिप्समा भनेको छ, धितोपत्र बजार सम्बन्धमा सामाजिक सञ्जाल जस्तै फेसबुक, क्लब हाउस, युट्युब तथा टिकटक आदि मार्फत प्रकाशन तथा प्रसारण गरिने अनुमान तथा प्रक्षेपण आधिकारिक नहुने भएकोले ती अनुमान, प्रक्षेपण, विचार र परामर्शको आधारमा मात्रै लगानी सम्बन्धी निर्णय नलिनुहोस्। तर यसो भन्दै गर्दा कुन सामाजिक सञ्जालमा बोर्ड स्वयंका कर्मचारीले आफ्ना मान्छे लगाएर हुने नहुने भन्न लगाएका छन्। यतिसम्म कि बोर्डकै नुन खाएर बोर्डका अध्यक्षलाई तथा नाम भन्न लगाउने त्यस्ता हरामी कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन सके अझ कति राम्रो हुने थियो नि, होइन र? धितोपत्र बोर्डले आन्तरिक रूपमा केही कर्मचारीलाई कारबाही गर्न खोजे पनि त्यस्ता कर्मचारीले गैर कानुनी धन्दा रोकिएको छैन। यसमा बोर्ड थप चनाखो भए अझ कति गजब हुने थियो। बोर्डले टिप्स नम्बर 13 मा भनेको छ, नयाँ प्रविधि प्रयोग गरी हुने कारोबार सम्बन्धमा सचेत रहनुहोस्। यसो भन्ने बोर्डले बोर्डकै इमेल प्रयोग गरेर बोर्डकै अध्यक्ष विरुद्धको समाचार बाहिर पठाएको बारे पनि कहिलेकाहीँ सोचे
हुने नि, होइन र? बोर्डले टिप्स नम्बर 14 मा भनेको छ धितोपत्र कारोबार गर्दा रकमको लेनदेन गर्दा बैंक मार्फत गर्नुहोस्। धितोपत्र कारोबार बापत धितोपत्र दलालले लिने शुल्क सम्बन्धमा रहेको कानुनी व्यवस्थाको जानकारी लिनुहोस्। यसो भन्ने बोर्डले अध्यक्षले मागेका छन् भनेर तलका कर्मचारीले अध्यक्षलाई थाहा नै नदिई कुन कुन कम्पनीबाट कति पैसा उठाएर हजम गरेका छन् र त्यस्तो लेनदेनमा को संलग्न छ भन्ने पनि छानबिन गरे अझ कति राम्रो हुने थियो नि, होइन र? बोर्डले टिप्स नम्बर 15 मा भनेको छ आफूले लगानी गर्न लागेको शेयर कुन प्रकारको शेयर, जस्तै संस्थापक शेयर, साधारण शेयर, अग्राधिकार शेयर र त्यसको विशेषता, फाइदा तथा बेफाइदाको बारेमा जानकारी लिएर मात्रै लगानी सम्बन्धी निर्णय लिनुहोस्। यो पनि गजबको टिप्स हो। यस्तो राम्रो टिप्स दिनेले यस्ता टिप्स सधैँ दिने नै गरी कुनै प्लेटफर्म विकास गर्न सके कति राम्रो हुने थियो नि, होइन र? बोर्डले टिप्स नम्बर 16 मा भनेको छ नेपाल स्टक एक्सचेन्जबाट सूचीकरण खारेजी भएका तथा सूचीकृत नभएका पब्लिक लिमिटेड कम्पनीहरूको धितोपत्रहरू ओभर द काउन्टर बजारबाट कारोबार गर्न सकिने व्यवस्था भएको हुँदा सो बारे जानकारी राख्नुहोस्। यस्ता जानकारी दिनुपर्ने तर नदिएका अन्य थुप्रै कुराहरू पनि छन्। बोर्डले बेला बेलामा सचेतना कार्यक्रम गरेरै सचेतना कार्यक्रमको बजेट सके अझ कति राम्रो हुने थियो। बोर्डले टिप्स नम्बर 17 मा भनेको छ धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा बोर्डबाट अनुमति पत्र प्राप्त र नेप्सेको सदस्यता लिएको धितोपत्र दलाल व्यवसायी स्टक ब्रोकर मार्फत मात्रै कारोबार गर्नुहोस्। यस्तो राम्रो टिप्स दिनेले अनुमति नलिएकाहरूलाई हामी मिलाइहाल्छौँ नि भनेर वार्षिक असुली गर्ने आफ्ना कर्मचारी पनि चिने चाहिँ कति राम्रो हुने थियो। बोर्डले टिप्स नम्बर 18 मा भनेको छ धितोपत्र बजार, वित्त बजार, बीमा बजार तथा सम्बन्धित नीति नियम तथा निर्देशनहरू सम्बन्धित आधिकारिक जानकारीका लागि बोर्ड, नेप्से, नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय तथा बीमा समितिको वेबसाइट हेर्ने गर्नुहोस्। वेबसाइट हेर्नुहोस् भन्ने बोर्डले आफ्नो वेबसाइटलाई अझ बढी सूचनाहरू भएको आधुनिक बनाए झन् कति राम्रो हुने थियो। अहिले बजारमा आएका लगानीकर्ताले रुचाएका साइट जस्तै बोर्डले आफैले त्यस्तो प्लेटफर्म बनाए झन् कति राम्रो हुने थियो नि, होइन र? बोर्डले टिप्स नम्बर 19 मा भनेको छ धितोपत्रमा लगानी सम्बन्धी कुनै जिज्ञासा वा गुनासाहरू भए सम्बन्धित धितोपत्र व्यवसायी, निष्कासनकर्ता तथा सूचीकृत कम्पनी सिडिएससी, नेप्से वा बोर्डमा सम्पर्क राख्नुहोस्। हत्तेरी बोर्डज्यू, यिनीहरूले हामी लगानीकर्ताको कुरा कहाँ सुन्छन् भन्या क्या? बरु सुन्नु पर्यो भनेर तिनीहरूलाई सम्झाउनु पर्यो। यहाँ त एउटालाई कुरा गर्यो, अर्कालाई दोष लगाउने, अर्कोलाई सुनायो, अझ अर्कोलाई दोष लगाउने प्रवृत्ति मात्रै छ के? कति भन्नु? र बोर्डले अन्तिम अर्थात् 20 नम्बर बुदामा भनेको छ बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नियमित रूपमा प्रशिक्षण तथा सचेतनामूलक कार्यक्रम तथा प्रकाशन मार्फत सञ्चालन गर्दै आएकोमा त्यस्तो कार्यक्रममा सक्रिय सहभागी भई बजार तथा लगानी सम्बन्धी आवश्यक ज्ञान हासिल गर्नुहोस्। यो टिप्स पढेर चाहिँ हाँस्ने कि रुने हो पत्तै पाइएन। लगानीकर्ताका लागि नियमित रूपमा प्रशिक्षण कार्यक्रम कहाँ भइरहेको छ त्यो पनि जानकारी भए त 2000 कुरा बुझ्नका लागि हामी पनि आउँथ्यौँ। सचेतनामूलक कार्यक्रम नियमित प्रकाशन र प्रसारण कहाँ भयो त्यो पनि थाहा भएन। त्यही रेडियो कार्यक्रमको कुरा गरेको भए त्यहाँको सचेतना साह्रै कमजोर छ। त्यो काम छैन हाकिम साहब, गतिलो कार्यक्रम गरेर सूचना पाऊँ है। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।